पेट्रोल पनि छ त यार नयाँ बाइकको यही निक्ले सेन्सर हेर न सबैजनालाई वेलकम टु आइरन के ब्लग के छ के छ के छ माइलुहरू नेक्स्ट डे नेक्स्ट ब्लग पाइने नि माइलुहरू टाइटलहरू थाहा भइसक्नुभयो होला आजको ब्लग के को बारेमा हो भनेर अहिले म जान लागेको राइडर्स ग्रुप सल्लाहकारी केटिएम सोरुम के बोले भाइ के बोले के बोले ए राइडर्स ग्रुप सल्लाहकारी सिएफ मोटर सोरुम होइन केटिएम भन्दा आएछ कहिले काहीँ यस्तो हड्डी नभएको जिब्रो यसो के बोलिदिन्छ के बोलिदिन्छ होइन चाहिँ म सिएफ मोटर सोरुम जानु लागेको होइन हाम्रो एनके 250 नयाँ मोडलमा आइपुगेको छ सो टेस्ट राइड हिजोबाट एभाइलेबल छ सोरुममा यसो नजिकै हुनुहुन्छ भने आउनुहोस् टेस्ट राइड गर्नुहोस् सिएफ मोटर सोरुममा म पनि छुट्टै एक्साइटमेन्टको साथमा भक्कुले ब्लग्स र म सोरुम हिँडेको बाइक टेस्ट राइडको लागि ओहो ओहो पेट्रोल छैन त यार त्यहाँ पहिला तेल पनि हालौँ होइन अनि त्यसपछि अगाडि बढ्नुपर्छ है त माइलुहरू के छ र हस् त नमस्ते आएको खाना खाइसो के छ तेरो दादा ओ ल माइलुहरू होइन अब म खिमी छेउछाउ आइसकेँ होइन आज मैले भ्लग चाहिँ फेरि घरबाट स्टार्ट गरेको छुइनँ होइन त्यो पिछे बाटोमा आइहाल्यो नि स्टार्ट गरेँ हिजोदेखि घर पनि गएको छुइनँ सो होइन हिजो हाम्रो जिडीसँगको सुट थियो त्यो होस् होपफुल्ली राम्रो भयो आज बिहान चाहिँ जान पाइनँ जिडीले आज बिहान पनि बोलाएको थियो सो अब नेक्स्टचोटि अर्कोचोटि जान्छु सो अब हाम्रो यो भिडियो फ्राइडे आउँछु होला सो बिहाइन्ड द सिन सँगसँगै म स्याटरडे भ्लग लिएर आउँछु त्योभन्दा अगाडि हाम्रो राइडर्स ग्रुप गएको भ्लग हो होइन त के छ ल अब सर रोचौँ होइन यस्तै हो अब राइडर्स ग्रुपमा गएर बाइक बनाउनु लाग्यो भने धेरै 50,000 पनि भ्याउँदिनँ अहिले अब बाइक साइक नबनाऊ यो हो नि त पावर अनुसारको ब्रेकिङ सिएफ मोटरको माइलुहरू अगाडि बस्दिनँ होइन आरएनपी नै हो भाइ के छ हामी तर यता जाने हो नि त के हो टेस्ट राइड हो नयाँ यही हो टेस्ट राइड त टेस्ट राइड म यहीँ टेस्ट राइड राखिदिन्छु नि त ओए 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 ओ माटो घुम्यो चियाप चिन खतरा आएछ है के छ हिजो त्यो ल सबैजना राइडर्स ग्रुपमा आउनुहोस् एनके न्यू सिएफ मोटर टेस्ट राइड अभाइलेबल छ अनि त्यसपछि हाम्रो एसआर पनि टेस्ट राइड अभाइलेबल छ ल ओ मिस्टर भक्कुले ब्लग्स व्हाट्सअप कस्तो लग मजा आइरह ल एक ल टेस्ट राइडबाट आएर एक्सपिरियन्स कस्तो हुन्छ भन्नुपर्छ है त ल ओहो महेन्द्र दा आएछ फाइनल्ली वेलकम टु राइडर्स ग्रुप वेलकम टु राइडर्स ग्रुप सन्चै भइसक्छ वाइ सो लेट
ओके ल दाहिनी आइस्यो जियो ब्याकाको भिडियोहरू है त महिन दाइले म पनि आउनु त्यो खेल्नु तान्नु ब्याकयार्ड ब्याकयार्डबाट जानु पऱ्यो ल ल ब्याकयार्ड ओके ल ओ ल हेर फर्स्ट टाइम इन नेपाल सी अफ मोटोको जियो A8 प्लसमा ल हेर ब्याकयार्ड पनि छ आम्बो खतरा छ नि त होइन लट्स अफ फेसिलिटी छ यो स्वाइड सबै एभाइलेबल छ आउनु पऱ्यो दुई दिन भयो अपुगो निन्द्रामा हिँडेको छ यार सो ल फाइनल्ली राइडर्स ग्रुपबाट लिइहालेँ होइन त्यसको चाहियो पनि हेर न सेक्सी छ अब यहाँबाट म धेरै टाढोको जान्न आज म होइन त्यहाँ सुबन्सर गरेर यसो एक दुईवटा यसको सिनेमेटिकहरू यसको पावरहरू भन्छु होइन अब यस्तै त हो नि ल लाग्यो न त होइन जतिको पावर चाहिँ आम्मा कस्तो मजा छ यार तर होइन अलिकति चेन्जेस के टिएफटी देख्ने पानी होइन ल जय शम्भु रक्षा गरौँ ल फाइनल्ली मैले बाइक लिएर हिँडेँ होइन कस्तो मजा छुट्टै एक्साइटमेन्ट छ अहिले पखाल्नु त रेड छु म यहाँ पनि चेकिङ हुन्छ भने डर लाग्छ क्या सबै यहाँ पनि लेफ्ट स्टप ब्रेकिङ पनि बगाल छ ल यसको आइएन के हातमा बाइक आएपछि यस्तै हुन्छ फेरि थाहा छैन आई फिल द पावर के म्यान सिरियसली होइन यसको पावरदेखि लिएर पर्फर्मेन्स अहिले भन्छु पखाल माथि अब फाइनली हुन्छ कि सी अफ मोटर राइडर हो
त फाइनली म आइसकेँ मेरो डेस्टिनेसन फिल द पावर सङ्कल्प कस्तो भयो ल फाइनली म आइपुगेँ त यार ओ यहाँ के म फ्यान फ्यान ओए ल ओए माया डेन्जर कुद्दिन्छ यार टु मच छ ल नयाँ बाइक छ अब यसको म यसो यहाँ मलाई सबैभन्दा मनपर्ने एउटा सिनेमेटिक हान्ने ठाउँ यो घर हो कि सो उहाँबाट यहाँ एउटा सिनेमेटिक लय हो उहाँबाट अङ्कल पनि हेर्दै होइसिन्छ उहाँबाट अङ्कल पनि हेर्दै होइसिन्छ अब छोट यहाँ घर अगाडि भिडियो खिच्नु है त छत्रा छैन त यो घर हेर न पुरै सो म प्रायः मेरो भ्लगको सबै हुन्छ नि मेरो सुटहरू यहीँ गर्छु होइन सो सी यु लेट्स सी द सिनेमेटिक ल अब चलाउ नि त होइन त्यहाँ पुगेर यसो आउँछु के हो कस्तो गर्मी हो बाइकै स्टार्ट हुँदैन त यार के भयो हेर त न्युट्रनमा हुन्छ के भयो यसो भन्दै यार केटल छ कि छैन एकपल्ट हेर्नुपर्छ तनाव भयो यार केटल पनि छ त यार के भयो यार यो टेन्सन भयो त्यो नयाँ बाइकले के गरे हो यो हो के भयो यार तनाव टेन्सन भयो फेरि तनाव भयो हेर न अब नयाँ बाइकको यही निक्ले सेन्सर हेर न स्टार्ट पनि हुँदैन अब यही निक्ले सेन्सर हेर न स्टार्ट पनि हुँदैन अब बाइक यहाँहरू त यसरी राख्नु पऱ्यो यहाँहरू है स्टार्टै नभए चाहिँ टेन्सन भयो यार नयाँ बाइक अब आरएनके भक्सले के जोगाड लाग्छ भन न बोक्रोको यो छ नि अब यो यसरी यहाँ हाल्ने हेर है म पनि खत्रै त खत्री भनेलाई यसरी यहाँ हाल्ने खत्रै त खत्री भनेलाई यसरी यहाँ हाल्ने अब यहाँ यस्तो गरेर यस्तो बस्यो भाइ चाहिँ हुन्छ अझै क्लिप खिच्छु अब म बाइक घुमाउँ खिच्छु मिस्टर भक्कुले खिचेर आइदिनु न हो भयो सर खोजिन आफ्नो पुत्लो गइदियो यार है ल है पछाडि छु भकुलीले चलाइरहेछ होइन ओए के हो बबाल छ है उइ खतरनाक छ आम्बो चियाफ मोटरले मार्केट हलाउँछ होइन त हलाउनु पनि पऱ्यो नि त होइन माइ यो के छ
सो के छ माइलीहरू सबैजना सन्चै हो त बिस्ट फाइनल्ली आरएनके ब्लग्सको हातमा आइसक्यो होइन खतरा छ खतरा टी अक्युपेन्ट चेन्जेस छ होइन पावर अख्खा छ सिल्पर क्लच रहेछ होइन सो अहिलेको भिडियोमा हेरिहाल्नुभयो होला होइन पावर पनि मिठो मक्ना सिएफ मोटरले नयाँ ल्याएको बाइक अख्खा छ मक्ना छ सो सबैजना राइडर्स ग्रुपमा आउनुहोस् होइन अनि टेस्ट राइड पनि त्यहीँ एभाइलेबल छ सो अनि आरएनके ब्लग्सको नाम लिनुहोस् बाइक लिनु जाँदाखेरि चाहिँ यस्तो बवाल हुन्छ नि डिस्काउन्ट दिनुहुन्छ दाइहरूले होइन सो सोसम लाभ पहिलाको एनके भन्दा पावर पनि बढी छ अलिकति होइन सो सिल्पर क्लच एडिट भएर आएको छ प्राइस कति भन्नु न जम्मा 6 लाख रुपिस जम्मा होइन त के अरे मैले लिँदाखेरि 525 500 थियो अहिले 6 लाख छ होइन 5 वर्षसम्म प्राइस बढेको थिएन अहिले आएर 6 लाख भयो यसको प्राइस होइन सो मजाले लिएर आएँ यही हो कि यहाँ हेर न जे भए पनि जिएफ मोटोले चिनाएको हो नि त मलाई त त्यो जस्तो भए पनि सो द्याट इज वाइ जिएफ मोटो कहाँ सजिलो छ र हो टोलीहरू भिडियो बनाउन ल हेर त बिस लिएर पो आएको छु त मासु भन्छ हेर न कस्तो बवाल देख्छ है कस्तो बवाल देख्छ है सुभनसर पनि बाप रे बाप हेर त अब भनेको हामीहरू राइडर्स ग्रुप जान्छु यसको पेट्रोल पनि फाक भइसक्यो अहिले तनाव हुन्छ दुईजना त्यो लुटे छौँ अहिले देखाउनु परेन हामी दाजुभाइ जान्छौँ यस्तै हो ल अब भनेको भोलि पर्सि फेरि आएर एकपल्ट राम्रोसँग टेस्ट राइड गर्छु पेट्रोल मजाले हालेर अहिले ग्रुप पनि सकियो त्यही हुन्छ भाइ ल फाइनली बाइक लिएर राइडर्स ग्रुप आइसकेँ होइन अनि कस्तो लाग्यो त ब्लग फुल हेर्नुपर्छ है त अनि आउनु पनि पर्छ यहाँ होइन जे जस्तो भए पनि जे भयो त्यति राम्रोसँग चलाउन पाइनँ होइन पेट्रोल पनि अलिकति कम थियो अनि त्यसपछि त्यो सेन्सरले गरेर पनि त्यसलाई केही छैन नेक्स्टचोटि आएर फेरि राम्रोसँग खिच्नुपर्छ यस्तै हो सम ब्लग काम भने कति फटाफट भइसक्यो नि त अनि रिस्टोर भएकोले सो कस्तो फिल भयो आज रमाइलो हो ठिक छ त्यो आजको दिन पनि ओर्थिते भयो नि त रमाइलो भयो एकछिन ढुकढुक भयो होइन बाइकले गरौँ होइन ल राइट सेफ ल आउनुहोस् अघिसम्म खनेको थिएन हेर एकैछिनमा खनिसक्यो काम भने यस्तो हुनुपर्छ ल भयो नि त जीवन दाइ कहाँ म निस्किन्छु जीवन दाइ ल म जान्छु ल ल सी यु ओके सी यु ब्रदर सी यु ल लेट्स गो लेट्स गो लेट्स गो लेट्स गो मिस्टर फ्रेंडली व्लॉग भयो नि दाइ ल लाग्छु म अहिले है त म सब मिल गर्दैछु मेल गर्दैछु ल पढाइ छ ल कस्तो मजा फिल भयो एकछिन कस्तो मजा फिल भयो एकछिन ल राइट सेफ दाजु राइट सेफ फिल द पावर ल निस्किन्छु म चाहिँ है त ओके सिधा कल पनि फिल चाहिँ हुन्छ भाइ मैले मस्त चलाएँ होइन फिल चाहिँ हुन्छ मस्त रहेछ ल म निस्किन्छु ल लाग्यो मैले त राम्रोसँग पछि ल हस् भाइ
अन्त निस्कियो सोरुमबाट होइन अहिले म घर हिँडेको होइन लाग मन परेमा यसो लाइक कमेन्ट सेयर गरिदिनुहोस् च्यानलमा न्यू हुन्छ च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् के छ के छ हिट छ माइ भ्यूहरू सिम सुन नेक्स्ट ब्लग ओभर ओभर ओभर